ஹலோ காய்ஸ், சப்பை சேனலில் நமஸ்தே அண்ட் குட் மார்னிங் பண்ணி சொல்லகை ப்ளாக் ஏர்தின்னு பார்க்கமா தேரே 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 நே தந்தேபாத் ஆஜ ம நகசாக்கி ஏர்போர்ட் பசு ம உசாக்கா ஜாந்தேச்சு நகசாக்கி ஏர்போர்ட் பசுக்கு ம பீச் பிளேன் பட ம உசாக்கா ஜாந்தேச்சு அண்ட் தபைக்கு பிளேன் சே எக்தம் சபைந்தா ठूलो सहज र सब सबैभन्दा जापानमा सबैभन्दा सस्तो भनेको यही प्लेन हो। म चाहिँ ठ्याक्कै अब तपाईँको शुक्रबार गएको थिएँ, शुक्रबार गएको थिएँ, एकदम सस्तै थियो त्यतिखेर, खासै महँगो पनि थिएन, सस्तै थियो। अनि नागासाकीबाट तपाईँको लगभग एक घन्टा जति लाग्दो रहेछ ओसाका पुग्नलाई, अनि एक घन्टा जति लाग्यो, एक घन्टा फेरि सस्तो भन्ने बित्तिकै खानेकुरा चाहिँ केही दिँदो रहेछ एक घन्टामा। हाम्रो बरु नेपालमा चाहिँ दिन्थ्यो चक्लेट सक्लेट दिन्थ्यो, यो प्लेन चाहिँ केही पनि दिएन, एकदम सुनसान, पुरै पैसा मात्रै सस्तो, केही नदिने, फेसिलिटी नभएको, अनि अरू त ठिकै थियो, राम्रैसँग गइयो। अनि यो नागासाकी एयरपोर्ट चाहिँ ठ्याक्कै समुद्रको बिचमा छ, हेर्नलाई एकदम मजा छ, मजा पुरै मजा छ, एयरपोर्ट पनि ठुलो मजाको पनि छ। अनि त्यहाँबाट म चाहिँ खासमा घुम्नलाई हिँडेको, कति बस्नु भनेर म खासमा घुम्नलाई हिँडेको थिएँ, म एक्लै हो, अनि साथीहरू कोही गएनन्, म एक्लै गएँ। त्यसपछि अब म प्लेनमा चढिहालेँ, अनि क्यु रेकर्ड भयो, प्लेनमा चढिहालेँ, त्यसै प्लेन हिँड्न लाग्यो, गुड्न लाग्यो, कस्तो धमिला आयो बाहिर, फेरि तपाईँको भित्र खिच्न पनि नमिल्ने, जापानिजहरूको फोटोहरू आयो भने फेरि ब्यान गरिदिन्छ नि त, अनि बाहिरको मात्रै खिचेको, भित्र खिच्न नपाउने हो, खिच्न दिँदैन जापानहरूले, खिच्न दिँदैन, अनुमति चाहिन्छ, अनुमति बिना, अनुमति नगरी गऱ्यो भने फेरि गाह्रो पर्छ। अनि मैले अब त्यो भित्रको त के खिच्नु भनेर मैले बाहिरको मात्र खिचेको, एकदम रमाइलो, एकदम रमाइलो, नागासाकी एयरपोर्ट चाहिँ एकदम रमाइलो, समुद्रको बिचमा हावा फेरि डेन्जर चलाइथ्यो, खतरा चलाइथ्यो, हावाले उडाउला जस्तो, उडे तपाईँले हेर्न पनि सक्नुहुन्छ, उडिरहेको छ, उडेर एकदम, अँ साँच्ची, यो एउटा चाहिँ कुरो चाहिँ के भने, यो प्लेन त एकदम हुन्छ नि हिँडेपछि मात्र गुडे गुडे गुडे, नेपालमा त सिधा लाग्छ नि त प्लेन, होइन, उडाएपछि सिधा लान्छ नि त, यो त एकदम के एकदमै तपाईँको सिधै ठाडो के, त्यो रकेट प्लेन जसरी नै ठाडो बनाउँछ यो प्लेन भने, तपाईँले अहिले देख्न सक्नुहुन्छ, मैले पनि खिचेको छु यो भिडियो, होइन, एकदम पुरै ठाडो के, पुरै ठाडो नै, पुरै एकदमै ठाडो हुन्छ, पुरै कुल्डे त के भने सिधै तल झरेको जस्तो हुन्छ क्या, पुरै लगभग 5 मिनट त पुरै ठाडै लगेको हुन्छ। अनि एकछिन त डर लागेर है, फर्स्ट एड चढ्यो भने त डर लागेर पुरै डर, हेर्न त ल हेर्न सक्नुहुन्छ, पुरै ठाडो, अब खिचभित्र चाहिँ खिच्न मिल्दैन, होइन, दिँदैन, पुरै ठाडो छ ल, हेर्नु तपाईँले देख्न पनि सक्नुहुन्छ, पुरै ठाडो छ, भ्यू पनि राम्रो देखिन्छ समुद्र भएर होला, होइन, तपाईँको सिनहरू पनि राम्रो देखिएको थियो, एकदम नेचुरल नै थियो। तपाईँ जापानमा यदि हुनुहुन्छ भने पिच एपमा जानु, पिच एपमा गएपछि तपाईँको त्यसको डिटेल्सहरू सबै हाल्नुपर्छ, होइन, तपाईँको सबभन्दा सस्तो प्लेन यही हो। अनि यदि तपाईँलाई जानकारीहरू प्लेन टिकटको केही बारेमा थाहा छैन भने तल कमेन्ट गर्नु, म फेरि अर्को भिडियो बनाउँछु, अर्को भिडियो हजुरहरूले कसरी काट्ने, के गरी काट्ने, कस्तो
तरिकाले काट्ने भनेर यदि तपाईँले तल कमेन्टमा लेख्नु भयो भने म पुरै सबै जानकारी नै दिनेछु। त्यसपछि धेरै लङ टाइम पछि माथि गएपछि सिधा भएको है छोड्ने छैन, सिधै छ। अर्को गर्नु खिचेको जापानी चेतिसम्म होइन, अब डिस्टर्ब के गर्नु नबोलेको दामी छ नि, पुरै दामी छ। सिनको त पुरै नभए अनि अनसा चाहिँ त्यसको त्यो बारेमा यदि तपाईँ जापानबाट जहाँ जान चाहनुहुन्छ त्यसको यो एपमा गएर गुगलमा गएर सर्च गर्नु, यदि थाहा छैन भने थाहा छ भने चाहिँ थाहा भइहाल्यो हजुरलाई, यदि थाहा छैन भने कमेन्ट बक्समा लेख्नुहोस् म डिटेल्सको कसरी काट्ने जानकारी दिन्छु। फर्स्ट टाइम अब नागासाकीमा त त्यस्तो टिकट काटेको छैन नि त, मैले भएपछि ट्रेनको टिकट काट्नधरि भन्नु नआएको नै भन्नु पऱ्यो, किनकि नागासाकीमा छैन नि त, खालि साइकलमा हिँड्थ्यो। उहाँ गएपछि त थाहा भयो कि प्लेनको टिकट यसरी काट्ने भनेर, अन्त ट्रेनको टिकट पनि यसरी काट्ने भनेर सबै कुरो थाहा भयो। बाहिर हिँडेपछि मात्र सबै कुरो थाहा हुँदो रहेछ, भित्र बसेर चाहिँ थाहा हुनु हुँदो रहेछ। धेरै मान्छे तर मलाई एकचोटि त डर लागेको थियो त्यो बादलसँग टक्कट हुँदाखेरि चाहिँ, हेर्नु तल बादल छ, दामी सिन छ नि। सिनको त पुरै मैले त्यहाँ बादल पनि हिँडेको, प्लेन पनि हिँडेको, एउटा तपाईँले छ त्यो देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। बादल पनि हिँडिरहेछ, हुन त बादल हिँडे होइन प्लेन हिँडे हो, तर देखिन चाहिँ त्यस्तो देखिएको हो। एकदम यदि तपाईँ नागासाकी आउँदै हुनुहुन्छ, नागासाकीमा एप्लाई गर्नुभएको छ भने प्लिज नागासाकीसम्म आउनु होला, गाह्रो चाहिँ अलिक गाह्रै छ। भिजा भन्नाले नै अब तपाईँको एक घन्टाको पैसाहरू पनि कम छ क्या, बाहिरको भन्दा धेरै नै कम छ। नागासाकी सायद नआउनु होला भन्न चाहन्छु, हुन त म पनि नागासाकीमै छु, त्यही पनि यदि नागासाकीमा हुनुहुन्छ भने नागासाकी चाहिँ नआउँदा, नागासाकीमा एप्लाई गर्नुभएको छ भने नागासाकीमा चाहिँ नआउँदा हुन्छ राम्रो। जति कमायो नि तपाईँको 1,00,000 बढी हुँदैन, हुन त अब ह्यान्ड क्यास पाउन त थोरै थोरै ठाउँमा पाउँछ क्या, नत्र ह्यान्ड क्यास पनि त्यस्तो पाउँदैन। अब यसमा चाहिँ मलाई अलिकति डर लागेको थियो, हेर्नु केही देखिँदैन, अलिअलि देखिन लाग्यो, बादलले छेकेको थियो। नागासाकी भन्दा बरु तपाईँ अरू ठाउँ नागासाकी चाहिँ नहुँदा हुन्छ बेस्ट। त्यहाँबाट बोल्न मिल्दैन होइन, अलिअलि भयो, यसो बोल्दै गएँ। एयरपोर्ट पनि ठुलै थियो, धेरै दौड गर्ने कि जापानी जो त कति कुदेका हो। त्यसपछि त्यसमा ट्रेनको टिकट काट्नु भयो, थाहा थिएन, त्यहाँबाट सोधियो जापानिजहरूलाई सोध्यो, त्यसमा ट्रेनको टिकट काट्यो। यो चाहिँ ब्याग राख्नु, ब्याग आउने ठाउँ हो, मेरो ब्याग स्याग केही थिएन, म नर्मल तरिकाले गएको थिएँ, म कुरिनँ, त्यसपछि म हिँडेँ। अनि यो भनेको तपाईँको ट्रेन हो, यस्तो दामी छ नि यो ट्रेन,
मतलब एउटा माथिबाट हिँड्ने अर्को तलबाट हिँड्ने अनि योभन्दा मुनिबाट पनि छ मुनिबाट चाहिँ खिच्न मिल्दैन यो चाहिँ समुद्रको बिचबाट हिँड्ने समुद्रको बिचमा छेउछाउमा समुद्र छ यस्तो पुगेपछि समुदायले तपाईँ भिजिट गर्नु सक्छ चाहन्छु।